विघ्नेश्वराय वरदाय सुराप्रियाय लंबोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। अखंड मंडलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्यातीतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। प्रातकालीन प्रसारण भइरहेको धर्म कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण भक्तहरुमा हार्दिक स्वागत तथा अभिवादन। सदालु भक्तजन, सदाज हामी उपस्थित भइसकेका छौँ। हामी हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाजका बारेमा विशेष रूपले चर्चा गर्दै आइरहेका छौँ। हाम्रो उद्देश्य भनेको सबैको कल्याण होस्, सबैसँग मिलेर बस्न सक्ने भगवानको कृपाद्वारा आशीर्वाद हामीलाई प्राप्त होस्। हामी अनेक प्रकारका तापमा छौँ, यति नै प्रकारका तापलाई नाश गर्न सक्ने क्षमता भगवानको कृपाद्वारा हामीलाई प्राप्त होस् भनेर नै विशेष रूपले हामी सबै हौ, हामी सधैँ छौँ। तापनि अज्ञानताको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी आफूले आफूलाई चिन्न सक्दैनौँ, आफूले आफूलाई जान्न सक्दैनौँ र अन्तमा गएर दुःखरूपी भवसागरमा हामीलाई फँसेको अनुभूति हुन्छ। भगवानका कृपाद्वारा हामी सबै कुरा भगवानको मायाद्वारा यस मर्त्यलोक यहाँ जो पनि आएका छौँ तपाईँ हामी सधैँभरि यहीँ रहन सक्दैनौँ। यो मृत्युलोक हो, एक दिन हामीले यो शरीरलाई छोड्नुपर्छ र यहाँ भएका सारा संसारको भोग विलास मात्रमा लागिरहनु हुँदैन। शास्त्रले यही बताइएको छ, एक दिन यो शरीरलाई छोड्ने हो। यसै कारणले गर्दाखेरि पनि संसार रूपी मायामा अल्मलिरहनु हुँदैन, यहाँका भोग विलासमा सधैँ लागिरहनाले हामीलाई जीवनमा अन्तत्व गत्वा शान्ति मिल्दैन, हामीलाई सुखी बनाउँदैन। यसैले शरीरलाई पवित्र पारेर जसले ब्रह्म आनन्द प्राप्त गर्ने निर्णय गर्छ भने जप तप आदि गरिरहनुपर्छ। हामीले बारम्बार पटक पटक मिहिनेत गर्नका साथ यसलाई अवश्य पनि हामीलाई सिद्धि लाभ हातमा पर्दछ। यसैले सबैभन्दा पहिले हामीले परम शान्त रहेर क्रोध रहित भएर सबैको हित गर्ने सदाचारमा रहने यस्ता परमात्मा परमेश्वर भगवानलाई हामीले बारम्बार सम्झिरहनुपर्छ। मानिस जबसम्म लौकिक र वैदिक कर्ममा फँसिरहन्छ तबसम्म मनको कर्मको वासना रहिरहने हुनाले फेरि कर्म गर्छ र शरीर आदिको बन्धनबाट कहिले छुटकारा पाउन सक्दैन, बारम्बार यो दोहोरिरहन्छ। यसै कारणले भगवान वासुदेवमा प्रेम जागेर कर्मको संस्कार नाश भएपछि मात्र सबै बन्धनबाट मुक्त हुन सकिन्छ। कसको आश्रय लिँदाखेरि भन्दा परमात्मा परमेश्वर भगवान वासुदेवको आश्रय लिनाले मात्र यो बन्धनबाट हामी मुक्ति हुन सक्दछौँ। यसैले श्रद्धालु भक्तजन, सधैँ भगवानको लीलाको श्रवण कीर्तन गर्नाले हाम्रा
मनमा भएका अहंकारहरू बिस्तारै नष्ट हुँदै जान्छन्। म र मेरो भन्ने भावना नष्ट भएर हृदयको गाँठो बिस्तारै बिस्तारै खुल्दै जान्छ। यसै कारणले गर्दाखेरि यो सुखभोग भनेको क्षणिक मात्र हो, क्षणभङ्गुर हो, यसले कहिले पनि हामीलाई शान्ति मिल्दैन। यसैले सबैभन्दा पहिले हामीले के गर्नुपर्छ त भन्दाखेरि परमात्माको चिन्तनलाई बारम्बार लागिरहनुपर्छ। योग साधनाबाट प्राप्त भएको ज्ञान रूपी अग्निले राग द्वेष आदि कर्मको बीज डढिसक्छ र फेरि ती अणिमा आदि सिद्धिहरू कष्टका कारण हुन सक्छन्। यसैले भगवानले यसलाई पनि प्रयोग नगर्नु, साधनाका रूपमा सिद्धिहरूलाई लिनु तर प्रयोग नगर्नु, यसले पनि फेरि क्षणिकमा सुख दिन्छ, फेरि पनि शान्ति त मिल्दैन। यसै कारणले विशेष रूपले हामी यस्तो अप्ठ्यारो अवस्थामा छौँ। आज विश्वमा कहीँ पनि शान्ति छैन, सुख छैन, समृद्धि छैन, आनन्द छैन। यसैले अधर्म बढेको छ, सारा प्राणीहरू सारा मानिसहरूले पनि चेतना गुमाएका छन्। अहंकार मनमा आएको छ, मनमानी पाखण्ड धर्ममा लागेका छन्। यो अत्यन्तै पीडाको विषय हो। एक आपसमा सम्मान गर्नुपर्ने, भाइचारा सम्बन्ध कायम गर्नुपर्ने ठाउँमा अनेक प्रकारको द्वन्द्व सिर्जना भएको छ। आज मान्छे किन यस्तो भइरहेको छ त भन्दाखेरि आफूले आफूलाई नजानेर, आफूले आफूलाई नचिनेर पनि यो आज संसारमा यो दुःख भएको छ। एक आपसमा झै झगडा हुनको कारण भनेको तँभन्दा म के कम, सबैभन्दा ठुलो म भन्ने खालको भावनाद्वारा बिग्रिएको छ। वास्तवमा यो होइन। हामीलाई धर्मले यही सिकाउँछ। परमात्मा परमेश्वर भगवान पुरुषोत्तम वासुदेव भगवानले हामीलाई बडा राम्रो सरल मार्गमा हिँड्ने, सरल जीवनमा रमाउने बाटो सिकाउनु भएको छ। यसैले विषयरूपी वासनामा नडुबिकन, जसले म को पनि होइन, म परमात्माको एउटा अंश हुँ, एउटा जीव, म उहाँकै चिन्तन गर्छु, बाल्य अवस्थामा मलाई कसले बचायो, यस्तै गरिकन आमाको उद्धार पेटमा बसेको बेलामा, त्यस्तो अप्ठ्यारो परेको बेलामा मलाई कसले बचायो, र मेरो जीवनको उद्देश्य के हो, आज सारा हाम्रा अग्रजहरू थिए, आज भूतकालमा परिणत भएको छ उहाँहरू हुनुहुन्न, अहिले भविष्यमा तपाईँ हामी छौँ। यसै कारणले वर्तमानमा पनि हामी सधैँछौँ, तर भविष्यमा केही समय पछाडि फेरि हामी पनि नरहन सक्छौँ। यसै कारणले गर्दाखेरि यो विचित्रको माया, यो संसाररूपी मायामा फसाउनेवालाको, सानो काम धन्दामा अल्झाउनेवालाको आफ्नो जीवनमा हामीले महसुस गर्नुपर्ने हुन्छ। मन्त्रद्वारा, जपद्वारा, यज्ञद्वारा, तपद्वारा परमात्माको चिन्तनमा हामीलाई लाग्नको निमित्त अत्यन्तै सहज हुन्छ। सबभन्दा पहिले खानपिनको सुधार, एक आपसमा हाम्रो सम्बन्ध, मानव भए पनि हाम्रो सम्बन्ध भनेको परमात्मासँग जोडिएको हुन्छ। यसैले यस्ता परमात्मालाई बिर्सिएर, जसले हामीलाई सृष्टि गर्यो, जसले हामीलाई पाल्यो, जसले पोषण गर्यो, जसले जीवनमा हामीलाई अनेक प्रकारका ज्ञानहरू दियो, त्यस्ता परमात्माको चिन्तन छोडेर सामान्य पशु झैँ गरेर हामीले आफ्नो परिवार, आफ्नो इष्टमित्र, छरछिमेकी भनेर हामीले जीवनलाई बिताइरहेका छौँ, जीवन व्यतीत गरिरहेका छौँ, यो हामीले आफूले आफूलाई नबुझेर, हामीले आफूले आफूलाई नजानेर आज यो चिन्तामा हामी अत्यन्तै लागेका छौँ। यसले हामीलाई शान्ति मिल्दैन, सुख मिल्दैन, समृद्धिमा हामीलाई अगाडि बढाउन सक्दैन। भौतिक सम्पत्ति प्राप्ति होला, भौतिक समृद्धि बढ्ला, यस कीर्ति बढ्ला, तर जीवनमा शान्ति पाउने हो भने परमात्माको बाटोलाई कहिले पनि त्याग नहुँदैन। यसै प्रसङ्गमा एकजना अत्यन्तै पवित्र भगवानका भक्त
भरत नाम गरेका महाराज हुनुहुन्थ्यो। भगवान भक्त भरतले पिता ऋषभदेवको आज्ञा अनुसार विश्वरूपकी कन्या पञ्चजनीसित विवाह गर्नुभएको थियो। उहाँका पाँच भाइ सन्तान थिए। यसै गरिकन यिनीहरू आफ्ना बाबु बाजे झैँ स्वधर्ममा रहेर आफ्नो प्रजाको पालन गर्दथे। यसै गरिकन समय बढ्दै गयो। राजा भरत सबैलाई कल्याण गर्नुहुन्थ्यो, के आफ्नो के अर्काको, के इष्ट के मित्र के पराई, उहाँलाई त केही पनि थिएन। समभावले सबैलाई बराबरी माया गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो। आफ्नो परिवारलाई कसरी पालन पोषण गर्ने प्रयत्न गरिन्छ, त्यसै गरिकन उहाँ आफ्नो प्रतिबद्धतामा लागेर अगाडि बढिरहनु भएको थियो। उहाँले धेरै वर्षसम्म आफ्नो राज्यको राज्यभोग गर्नुभयो। उहाँको राज्यमा कुनै प्रकारको दुःख थिएन। एक दिनको कुरा हो, उहाँले विचार गर्नुभयो, अब मैले सारा राज्यको भोग भोगेँ, मलाई सबै कल्याण छ भन्ने कुरो पनि थाहा थियो, सबैको मैले कल्याण गर्ने प्रयत्न गरेँ राजा भएको नाताले। अब मेरो जीवन भनेको सधैँ राज्य गर्ने होइन, राज्य भोगमा लिप्सा लागिरहने होइन, अब मैले आफ्नो जीवनलाई अत्यन्तै सरल व्यावहारिक किसिमले सन्यासीको रूप लिएर मैले जीवन बिताउनु पर्छ भन्ने खालको भाव राखेर उहाँले आफ्नो राज्यलाई त्यागेर हाम्रै नेपालको गण्डकी नदीको तटमा आएर तपस्या गर्नुभयो। यस्तो तपस्या गर्नुभयो, निलहार बसेर जतिखेर पनि भगवानको चिन्तन गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, राजा भरत स्नान सन्ध्या सकेर ओमकारको जप गर्दै गण्डकी नदीका किनारमा बसिरहनु भएको थियो। त्यस बेला तिर्खाएको एउटा गर्भिणी मृगी त्यहाँ आएर पानी खाँदै थिइन्। उसले छेउछाउमा भयङ्कर सिंहको गर्जना सुन्यो। डरले तिर्खा नमरिकन प्राण जोगाउन अत्तालेर त्यस नदीको पारि पुग्ने विचारले हाम फालिन्। यसरी डरले उफ्रिँदा बिचैमा उनको गर्भको बच्चा पानीमा खस्यो। मृगी चाहिँ एक्लै तथा भयभीत भएर कष्ट खप्न नसकी पारिपट्टि कुनै ओढारमा गएर संसारबाट विदा शरीरलाई त्यागदिन्। राजा भरत देखिरहनु भएको थियो, राज्य छोड्नु भएको थियो। यस बच्चाको लागि खानपिनको प्रबन्ध देखे, सारा कुरा अब मेरो जिम्मामा आइलाग्यो। भरतजीको ममता मृगको पाठोमा गएर फस्यो। उहाँ मृगको पाठालाई पालन पोषण गर्न थाल्नुभयो। कुटियामा लगेर अनेक प्रकारको विचार गर्नुहुन्छ, कसैले अप्ठ्यारो पार्ला कि। यसरी चाहिँ उहाँले असाध्य राम्रो प्रकारले चाहिँ मृगको बच्चालाई पालन पोषण गर्न थाल्नुहुन्छ। सारा राज्यलाई बिर्सिएर, परिवारलाई बिर्सिएर अब म परमात्माको चिन्तन गर्छु भनेर लाग्नुभएको महाराज आज एउटा सानो मृगको पाठामा निर्लिप्त भएर जहिले पनि परमात्माको चिन्तन गर्नुको सट्टा मृगको पाठाको याद आउन थाल्यो। जप गर्दा पनि, बस्दा पनि, उठ्दा पनि, हिँड्दा पनि, स्नान सारा कर्म गर्दा कता गयो, जङ्गलमा छ, यसको पाल्नेवाला कोही छैन, मै हुँ। अनेक प्रकारको अलाप विलाप गर्दै उहाँले उहाँलाई आफूले आफूलाई बिर्सन सक्नु त परै जाओस्, मृगको पाठालाई बिर्सन सक्नु भएन। त्यस्तै त्यो बच्चा दिनदिनै ठुलो हुँदै गयो। कहिलेकाहीँ त्यस बच्चालाई केही बेर नदेखेनन् भने अनेक प्रकारको अलाप विलाप गर्न थाल्नुहुन्छ। यस्तो प्रकारले त्यस कृष्ण मृगलाई टेकेको जमिन यज्ञ गर्न राम्रो हुनाले मृगका बच्चाका खोरको चिन्ह कतै देख्दा धरती मातालाई यज्ञभूमि योग्य पाएकोमा धन्य प्रकट गर्नुहुन्थ्यो। चन्द्रमाको मृग चिन्हमा आँखा पर्दा आफ्नो हराएको बच्चा बसेको देखिन्थ्यो। त्यस्तै उहाँले चाहिँ असाध्यै मृगको पाठालाई ध्यान दिन थाल्नुभयो, भगवान्को चिन्तनलाई बिर्सिएर। समय बित्दै गयो श्रद्धालु भक्तजन। यस प्रकारले कहिले पुरा नहुने यस्तो अनेक तृष्णा चिन्ताले भरतको चित्त व्याकुल हुन थाल्यो। हुँदाहुँदै भगवानको आराधना त
बिल्कुल बिर्सन थाल्नुभयो। जहिले पनि त्यही पाठाको याद आयो, समय आइसकेको थियो, मृगको पाठ जङ्गलमा अलाप बिलाप हुँदाहुँदै हरायो, अरू मृगहरूसँग खेल्न गयो, कहिले पनि फर्केर आएन। भद्रराजाको शरीर त्याग गर्ने अवस्था आएको थियो, उहाँले मृगको पाठको याद गरेको कारणले गर्दा पुनर्जन्म, फेरि अर्को जन्म, अब उहाँले मृग भएर जन्मनु पर्यो। अन्तिम समयमा जसले जे चाहन्छ परमात्माको त्यही कृपा छ, त्यही रूपमा पठाइदिनुहुन्छ। आज साराका कल्याण परोपकारी राजा, आज अर्को जन्म उहाँले तपस्याको खातिरको सट्टा मृगको पाठमा ध्यान गएको कारणले गर्दाखेरि उहाँले अर्को जन्म लिनु पर्यो, मृगको रूप भएर आउनु पर्यो। यसैले श्रद्धालु भक्तजन, धर्मशास्त्र झुटो छैन, हामीले जे तिचाउँछौँ, जुन प्रकारको इच्छा गर्छौँ, त्यो अवश्य पनि हामीलाई मिल्छ, तर तत्काल होइन, समय पर्खनुपर्छ। हामी पुनर्जन्ममा विश्वास राख्दछौँ, हाम्रो पुनर्जन्म अवश्य पनि हुन्छ। यसै कारणले गर्दाखेरि राजा भरतले पनि मृगको पाठो भएर जन्मिनु पर्यो, उहाँलाई पूर्वजन्मको ज्ञान थियो। धेरै तपस्या गरियो भने, परमात्माको चिन्तनमा लागिरह्यो भने खराब कहिले पनि हुँदैन। मृगको पाठामा गएर पनि उहाँको त्यो ज्ञान थियो, म पूर्वजन्ममा राजा थिएँ, मैले चाहिँ नदीमा बसेर मृगको पाठाको ध्यान गर्दाखेरि नै आज मलाई यो अवस्था आयो, परमात्मालाई बिर्सेको कारणले गर्दाखेरि उहाँले मलाई फेरि कृपा गरेर मृगको पाठ बनाइदिबक्सियो। उहाँ सुकेका घाँसहरू खानुहुन्थ्यो, परमात्मालाई सम्झनुहुन्थ्यो, त्यो देह, मृगको देह पनि उहाँले त्याग दिनुभयो। उहाँले फेरि अर्को जन्म प्राप्त गर्नुहुन्छ, ब्राह्मण कुलमा जन्म लिनुभयो। उहाँलाई लाग्यो अब मैले कुनै प्रकारको मुहमा फस्नु छैन, मैले कुनै प्रकारको चिन्तामा बस्नु पनि छैन, यसै कारणले गर्दाखेरि मैले यो जन्म चाहिँ अवश्य पनि परमात्माको दर्शनको निमित्त मात्र मेरो यो जीवन हुन्छ भन्ने खालको भाव राखेर सबै कुरालाई बिर्सिएर उहाँले ईश्वरको चिन्तन गर्न थाल्नुभयो। बारम्बार, एकपटक होइन, दुईपटक होइन, मेरो त जन्म पनि एकपल्ट होइन, मैले थाहा पाउँदा पाउँदै पनि तीन जन्म योसँग मैले प्राप्त भइसकेको छ। एकपल्ट मैले राजा भरत भएर जन्मन पाएँ, दोस्रोपल्ट मृगको पाठो भएर जन्मनु पर्यो, अहिले म ब्राह्मण कुलमा जन्मिएको छु भन्दा अब मलाई कसैको कुनै प्रकारको मोह माया छैन यो जगतको। यो जगत, यो माया रूपी संसारमा भगवान्ले मलाई घुमाइरहनु भएको छ भने म यस्तो तपस्या गर्छु परमात्मालाई नपाउन सकिनँ भने मैले कुनै प्रकारको मतलब राख्दिनँ। मलाई राज्य चाहिएको छैन, मलाई कुनै प्रकारको मोह चाहिएको छैन, म त परमात्मालाई पाउँछु भनेर रातो दिन भगवान्को चिन्तन गरेको कारणले गर्दा उहाँले उन्मुक्ति पाउनु भएको छ। यसैले श्रद्धालु भक्तजन, हामीले यहाँ दर्शाउन खोजेको के हो त भन्दा, हामीले जुन प्रकारको वासना, जुन प्रकारको साधना गर्छौँ, हामी त्यस्तै किसिमको फल प्राप्ति हुन्छ भन्दै म एभिनेन्सको धार्मिक कार्यक्रमबाट अरू समक्ष बिदा हुने अनुमति चाहन्छु। ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्तिः।